प्रदेशसभा भवन निर्माणको भुक्तानी नपाएको भन्दै निर्माण व्यवसायीले आज प्रदेशसभा गेट अगाडि प्रदर्शन गरेका छन्। प्रदेशसभा निर्माण तथा मन्त्रालय व्यवस्थापन एवं कर्मचारी रूम लगायत व्यवस्थापन गरे बापतको करिब 12 करोड बढी रकम भुक्तानी नगरेको भन्दै आज पहिलो दिन सांकेतिक प्लेकार्ड सहित प्रदेशसभाको गेट अगाडि प्रदर्शन गरेका हुन्। प्रदेशसभा भवन निर्माण भई प्रयोगमा आएको 6 महिना बितिसक्दा पनि प्रदेश सरकारले भुक्तानी गर्न हालटाल गरेको भन्दै सरकारलाई दबाब दिन प्रदेशसभाको बैठक बस्नु अघि प्रदेशसभाको गेट अगाडि निर्माण व्यवसाय यज्ञ केसीको नेतृत्वमा एक निर्माण व्यवसायीको समूहले विभिन्न दबाबमूलक नारा लेखिएको प्लेकार्ड प्रदर्शन गरेका थिए। बिहान 9 बजेदेखि 11 बजेसम्म प्रदेशसभा बैठकका लागि मन्त्री तथा सांसदहरू जाने क्रममा दबाब दिनका लागि उक्त प्लेकार्ड प्रदर्शन गरिएको निर्माण व्यवसाय यज्ञ केसीले बताउनुभयो। व्यवसायीले अहिलेसम्म रात दिन काम नगरेर दिनरात काम गर्यो, गर्दै गर्दाखेरि निर्माण व्यवसायीलाई पैसा दिने रकम भुक्तानी गर्ने केसमा चाहिँ 6 महिना सम्म पनि कुनै पनि आश्वासन अर्थ मन्त्रालयबाट आएन, प्रदेश पूर्वाधारबाट आएन। त्यही कारणले गर्दाखेरि आज हामी यो आन्दोलन गर्न बाध्य भएका छौँ। जस्तै तपाईँहरू पाउनुपर्ने भुक्तानी कति बाँकी छ? म एकजना निर्माण व्यवसायीको मात्रै 5 करोड रुपियाँ काम सम्पन्न भएको मात्रै बाँकी छ। प्रदेश सभा कतिचोटि बसिसक्यो, अहिलेसम्म त्यसको फाइनल बिल पनि पाएको छैन। फाइनल बिल माग्न जाँदाखेरि अर्थ मन्त्रालयले बजेट दिँदैन भन्छ प्रदेश पूर्वाधारले। प्रदेश सरकारले के भन्छ, भुक्तानी पाउनु? सरकारले अब कुनै पनि आश्वासनै हामीलाई दिएको छैन प्रदेश सरकारले। अब जस्तै आज पनि तपाईँहरू आज प्रदेशसभा बैठक बस्दैछ, आज यसरी बैठक बस्नुभन्दा 1 घन्टा अगाडि तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ, यति गर्दा पनि माग पुरा भएन भने के गर्नु? भएन भने हामी भोलिदेखि चरमबद्ध आन्दोलनहरू गर्छौँ र सभा प्रदेश सभा ताल चलाउनेदेखि लिएर सांसदलाई भित्र छिर्न नदिनेसम्मको हामी आन्दोलन भोलिदेखि गर्दैछौँ। यता प्रदेशसभा बैठकमा सहभागी हुन जानुभएका प्रदेशसभाका मन्त्री तथा सांसदहरूले पनि निर्माण व्यवसायले उठाएका माग सकारात्मक रहेको प्रतिक्रिया दिनुभएको थियो। उहाँहरूले यस विषयमा संसद बैठकमा आवाज उठाउने र सरकारवालासँग आवश्यक पहल गर्ने प्रतिक्रिया दिनुभएको थियो। भुक्तानी रोकियो भन्ने कुरो छ, कहिले पाउनुहुन्छ उहाँहरू? आज त आन्दोलन भएको छ, फेरि आज आन्दोलन गरिराख्नु भएको छ निर्माण व्यवसायले, भुक्तानी पाएन भनेर कहिलेसम्म हुन्छ? हजुर उधारो संसद भवनमा उधारोमा बस्नुभएको रहेछ, उहाँहरू उधारो संसद भवन छ अहिलेसम्म 6 महिना हामी भुक्तानी पाएको छैनौँ भन्नुहुन्छ निर्माण व्यवसायले, यो हल कहिलेसम्म गर्नुहुन्छ हजुरहरूले? मलाई थाहा छैन, म राम्रोसँग बुझ्छु, अब हामी पनि भर्खर आउँदैछ। हजुरहरू त उधारो प्रदेशसभा भवनभित्र बस्नु भएको छ नि, मैले सुने मैले तपाईँले भर्खर आज आवाज उठ्छ यो विषयमा, आवाज उठ्छ यो विषयमा आज हजुर, अब यो विषयमा आवाज उठ्छ? आजको कुरा भएन, प्रक्रियामा लैजाने, तपाईँहरूको कुरा सुने मैले, उहाँहरूसँग पनि बसेर छलफल गर्नु। यहाँको प्रदेशले दिने होला सायद, मलाई जहाँसम्म लाग्छ यहाँको प्रदेशले बनाएको, यो बनाउनुभन्दा अगाडि हामी थिएनौँ होइन, अब अहिले हामी प्रदेशमा आएका छौँ। हामी आइसकेपछि अब यसको अवस्था के हो, किन उहाँहरूले दिन सक्नु भएन, त्यसको कुराहरू पनि सायद जानकारी दिनुहोला र मैले चाहिँ यो विषयमा जोडदारसँग प्रदेशमा कुरा उठाउँछु। हजुर हजुर, उधारो प्रदेशसभा भवनमा बस्नु भएको छ नि, कहिले पाउनु छ भुक्तानी? कहिले पाउनु छ भुक्तानी उहाँहरू भुक्तानी कहिले पाउनु छ? अब हामी आएछौँ होइन, अब हजुर राख्ने हो, अब अहिलेसम्म हामी प्रश्न पनि आएको थिएन, बल्ल प्रश्न आएछ। त्यसपछि उहाँहरू त सभामुखलाई पनि धेरै पटक जानकारी गराएको छौँ भन्नुहुन्छ, त तपाईँलाई अहिलेसम्म थाहा छैन उहाँहरू भुक्तानी पाएको छैनौँ भनेर? धेरैबाट सभामुख मार्फत जानकारी भइसकेका छ, जानकारी भएछ, तर हामीले यस्तो त आएको थिएन। आजको संसद बैठकमा उहाँहरू भुक्तानी पाउनु छ भने बोल्नुहुन्छ मान्यजी? आज आवाज उठाउनुहुन्छ, समय पाए भने म बोल्छु, बोल्नुहुन्छ। ग्रुपमा आज हामीलाई यसरी जानकारी गराउँदै हुनुहुन्छ र उहाँहरूले सभामुखलाई ज्ञापन पत्र बुझाइसकेका छौँ, ठिक छ, अब यो आउला हामीलाई खबर आउला। उहाँहरू कहिलेसम्म भुक्तानी पाउनुहुन्छ? आज तपाईँ मान्यजी हुनुहुन्छ, उहाँहरूले काम गरिसकेको छ, गरेको कामको चाँडै भन्दा चाँडै भुक्तानी पाउनुपर्छ। चाँडै भनेर कहिलेसम्म? आज निर्माण व्यवसायले आफ्नो आवाज उठाइराख्नु भएको छ, यो कुरा तपाईँ संसद भवनमा उठाउनु छ कि उठाउन सक्नुहुन्न? निर्माण व्यवसायहरूले प्रदेश सरकार भुक्तानी खै, प्रदेश सभा बन्द गर, निर्माण व्यवसायलाई भुक्तानी गर, निर्माण व्यवसाय मार्न पाइँदैन, तलब भत्ता खान पाइँदैन, दिनरात निर्माण व्यवसायलाई काम गराइयो, भुक्तानी दिँदा अप्ठ्यारोमा पारियो र मजदुरलाई काम कजाइ छ, नेताहरूलाई रजाइ छ जस्ता नाराहरू लेखिएका प्लेकार्डसहित निर्माण व्यवसायहरू सुरेश घिमिरे, शरद गिरी, मुक्त जीसी, राजेन्द्र श्रेष्ठ, अविनाश भट्टराई र हिमाल अधिकारी लगायतले
प्रदर्शन गर्नुभएको थियो।